भगवान श्री कृष्णचन्द्रका कृपाले श्रीमती राधा रानीको अनुकम्पाले समस्त गुरु परम्पराको अहेतुकी कृपा प्रसादले श्रीमद् भागवत महापुराण अन्तर्गत रहेर भक्ति विषय तत्त्व सम्बन्धमा चर्चा गर्ने प्रयास गर्नेछौँ। सम्पूर्ण भक्त भागवतहरूका श्री चरणमा, सम्पूर्ण वैष्णव वृन्दहरूका श्री चरणमा यथाशक्य भागवत अन्तर्गत रहेर भगवानका दिव्य कथाहरूको चर्चा गर्न सकौँ, भगवानका दिव्य लीलाहरूको चर्चा गर्न सकौँ, सादर प्रार्थना गर्दछु। साथसाथै हजुरहरूलाई थाहा नै छ, अब हामी हाम्रो यस अनुष्ठानको रामकृष्ण कथामृत महोत्सवको अन्तिमतर्फ आइपुगेका छौँ। अब जम्मा 15 दिन हाम्रो यस कथा चल्नेछ। अशान्ति, हिंसा आदिबाट आक्रान्त बनेको वर्तमान समय, वर्तमान परिप्रेक्ष्य, वर्तमान समाजमा हामी बहुसङ्ख्यक जीवहरू धर्म, सुख, शान्ति, अध्यात्म आदिको खोजीबाट आफू भित्रै शान्ति र परम सुखको खोजीमा लालयित भएका छौँ, दौडेका छौँ। सर्वत्र देख्न सक्छौँ समाजमा सर्वत्र हत्या, सर्वत्र हिंसा, सर्वत्र द्वेष, सर्वत्र घृणा, वासना र क्षुद्र स्वभाव यो अहिले मानव समाजको पर्याय बन्दैछ। भक्त भागवतहरू, बडो दुःखको विषय छ। यी हत्या, हिंसा, द्वेष, घृणा, वासना, क्षुद्र स्वार्थ आदिका कारण मर्माहत भएका मानवले, मर्माहत भएका जीवहरूले आफै भित्र भएका दुर्भावनालाई नियन्त्रित गर्न सके अवश्य पनि शान्ति र आनन्दको अनुभूति गर्न सक्ने थिए। शान्त र आनन्दको अनुभूति गर्ने हो भने बाहिर खोज्ने होइन, शान्ति शान्ति भनेर सारा जगत खोजेर कहाँ पाउला? शान्ति त हृदयभित्रबाट आउँछ, आफै भित्र खोज्न सकेदेखि वास्तवमा शान्तिमा रमाउला भक्त भागवतहरू। यसकारण त्यो स्वयं भित्र भएको दुर्वासनाहरूलाई, दुर्भावनाहरूलाई परिवर्तन गरेर भगवत चेतनामा आफूले आफूलाई स्तरोन्नति गर्न सक्यौँ भने, कृष्ण भावना अमृतमा आफूले आफूलाई स्थापित गर्न सक्यौँ भने वास्तवमा जीवनको सफल तत्कार्यमै छ। भक्त भागवतहरू, प्रकृतिको यो सुन्दर बगैँचामा उत्पन्न अत्यन्त उर्वर तीक्ष्ण बुद्धि भएका व्यक्तिहरूले, विवेक भएका व्यक्तिहरूले आफैमा दया, माया, प्रेम र सद्भाव, करुणा, सहयोग र जस्ता सद्गुणहरू विकास गरी स्वार्थ, दुर्वासना, दुर्भावना आदि त्याग गरी स्वयं कृष्ण भावना भावित भएर आफ्नो आचरणलाई सुधार्ने हो भने वास्तवमा त्यस्ता व्यक्तिका लागि यो संसार पनि सुखदायक, आनन्ददायक नै हुन्छ। र त्यस्तो सद्गुण आदि विकास गर्ने सत्शास्त्र भनेर व्यासले जो वेदलाई, वेद आदि कारक प्रणवबाट आदि प्रणवबाट ब्रह्म गायत्रीको उद्भव हुन्छ, जो सावित्रीको, जो गायत्रीको विशाल स्वरूप पुरुष सूक्त आदि र पुरुष सूक्तबाट एक वेदलाई 4 भागमा बाँडेका कारण वेद व्यास नाम भयो। त्यही वेद बुझाउने क्रममा जसले वेदलाई बुझाउनका लागि वेदको भाष्य स्वरूप इतिहास र पुराण निर्माण भयो। महाभारत आदि इतिहास, पुराण आदि शास्त्र वेद व्यासले आफूद्वारा समेटिएका वेद, स्मृति, शास्त्र एवं पुराणहरूको सम्पूर्ण निचोड निगालेर
अन्तिम सार रूपमा श्रीमद् भागवत रचना गरेको शास्त्रमा प्रमाण हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ, सुन्न सक्छौँ। यसकारण श्रीमद् भागवत महापुराणलाई सम्पूर्ण पुराण आदिबाट सर्वोपरि ग्रन्थका रूपमा मानिन्छ। यसको विशिष्टता सर्वोपरि छ। पुराणलाई गुणका भेदका आधारमा त्रिगुणमा बाँडिएको छ। तामसिक पुराण यो हाम्रा मनका मनगणन्ते विचारभन्दा लाई मेन्टल स्पेकुलेसन, मेन्टल कन्कक्सन भन्छौँ। मानसिक हामीले आफैले निर्माण गरेका मनगणन्ते मत आदि भन्दा हाम्रा यी बद्ध अवस्थामा रहेका इन्द्रियद्वारा हामीले अनुभूति गरेका सारभन्दा प्रमाण शास्त्रलाई अब्बल प्रमाण मान्नुपर्छ। तर शास्त्रलाई प्रमाण मान्दै गर्दा शास्त्रमा कहिलेकाहीँ हामीले भेद देख्ने गर्छौँ। कुन भन्दा कुन भनेको मान्ने हो, कता के भनेको मान्ने हो। तत्क्षण शास्त्रलाई प्रमाण लिँदाखेरि पनि नहुनो मामा भन्दा कानो मामा निको। तामस आदि पुराणलाई नै पनि यदि प्रमाण मानेर श्रद्धापूर्वक यदि व्यक्तिले त्यो शास्त्रको प्रमाणलाई प्रमाणका रूपमा लिएर जीवन व्यतीत गर्छ भने अवश्य पनि त्यसको उन्नति हुन्छ, अवश्य पनि प्रगति हुन्छ। तर तमस ग्रन्थलाई, तमोगुणी पुराण आदिलाई, तामस व्यक्तिलाई तमो गुणबाट रजोगुणसम्म पुर्याउनका लागि भनेर रचना गरिएका तामस ग्रन्थहरूलाई प्रमाण मान्नुभन्दा प्रमाणमा राजस पुराणको वैशिष्ट्यता माथि छ। राजस पुराणलाई प्रमाण मान्नुभन्दा सात्विक पुराणको विशिष्टता अझ माथि छ। र समग्रमा पुराणहरूको प्रमाणलाई लिँदाखेरि श्रीमद् भागवत रूपी यो अमलम पुराणम, यो पुराणको विशिष्टता सर्वोपरि छ। प्रमाण अन्य कतै भेद, अन्य कतै विवादित, अन्य कतै कुनै प्रकारको शङ्का उपशङ्का रहन्छ भने श्रीमद् भागवतलाई प्रमाण मानिकन शङ्काको निराकरण गर्नुपर्दछ। श्रीमद् भागवतमा जो ज्ञान छ, जो भक्ति छ, जो वैराग्य छ, जो श्रीकृष्ण चन्द्रका श्रीचरणका रस मकरन्द छ, त्यो अन्य कतै छैन। भागवत आफैमा परिपूर्ण ग्रन्थ छ। कुनै पात्र अथवा कुनै घटना माध्यम बनाएर ती कथाको चिन्तन मनन तथा सिद्धान्त पालनले कृतकृत्य बनाउँदै मनुष्यलाई परमार्थको मार्गमा डोर्याइसक्छ, थाहा नै हुँदैन। भक्त भागवतहरू भागवतको विशेषता हो। ब्रह्माण्ड सृष्टि पूर्वको अवस्था, ब्रह्माण्ड सृष्टिको अवस्था, ब्रह्माण्डमा विभिन्न लोक रचना, तिनको स्थिति, लोकहरूमा रहेको वनस्पतिदेखि विभिन्न जीवहरू हुँदै मनुष्य सृष्टिको विनाश र विनाशपछिको अवस्था के हुन्छ त भन्ने सम्बन्धमा भागवत केवलमा राम्ररी वर्णन गरिएको छ। यसकारण भागवतमा विज्ञान छ। सृष्टि पूर्व के थियो? हामी बडो विज्ञानका समयमा जन्मिएका विज्ञानलाई मान्ने व्यक्तिहरू बिग ब्याङ भन्दा अगाडि के थियो? त्यो एक्सप्लोजन भन्दा अगाडि, बिग ब्याङ भन्दा अगाडि के थियो? हाम्रो विज्ञान बिग ब्याङबाट सुरु हुन्छ अनि डेथ, मृत्युमा गएर समाप्त हुन्छ। बिग ब्याङ भन्दा अगाडि के थियो थाहा छैन। मृत्यु पश्चात के हुन्छ थाहा छैन। सृष्टि क्रमभन्दा अगाडि के थियो थाहा छैन। ब्रह्माण्ड सृष्टिको पूर्वको अवस्था के थियो? ब्रह्माण्ड सृष्टिको अहिलेको सञ्चालनको अवस्था कसरी सञ्चालित हुँदैछ? हामी व्यक्तिमा क्रोध कसरी उत्पन्न हुन्छ, प्रेम कसरी उद्भव हुन्छ, डाह कसरी उत्पन्न हुन्छ, नबुझ्ने व्यक्तिहरू यदि क्रोध कसरी उत्पन्न हुन्छ, विभिन्न केमिकलको फ्लोले गरेर हुन्छ भने त्यो क्रोधवाला केमिकल हटाइदिनु।
रिस उठेको बेला त्यो क्रोधवाला केमिकललाई काउन्टर दिने अर्को केमिकल दिने। शोकमा भएको व्यक्तिलाई चाहिँ शोक निवारण गर्नेवाला चाहिँ इन्जेक्सन दिने इन्सुलिन हुँदैन नि त्यसो। भने हामी आफ्नै शरीरमा हुने काम क्रोध लोभ मोह आदि कसरी उत्पन्न हुन्छ, यसलाई कसरी निराकरण गर्ने भन्ने नबुझेका व्यक्तिहरूलाई ब्रह्माण्ड सृष्टि पूर्वको अवस्था के थियो, ब्रह्माण्ड विभिन्न लोकहरूको रचना, तिनको स्थिति, लोकहरूमा वनस्पतिदेखि मनुष्य आदि सृष्टि, अनि सृष्टि विनाश र विनाश पछिको अवस्था के हो, यस सम्बन्धमा यदि कतै कुनै स्रोत र कुनै माध्यमबाट हामीलाई ज्ञान प्राप्त हुन्छ भने त्यो केवल श्रीमद् भागवत महापुराण, अन्य कुनै विकल्प छैन। र ज्ञान विज्ञान भन्दा पनि पर गएर जसको श्रवण मात्र गर्नाले, जसको कीर्तन मात्र गर्नाले, जसको मनन मात्र गर्नाले, जसको चिन्तन मात्र गर्नाले मनुष्य फेरि दुःखमय संसारमा आउनु पर्दैन। अब अब्रह्म भुवनालोका पुनरावृत्तिनो अर्जुन मामुपेत्यत कौन्तेय पुनर्जन्म न विद्यते। भगवानले भगवत गीतामा वचन दिनुहुन्छ, अब्रह्म भुवनालोका पुनरावृत्तिनो अर्जुन। यो लोकमा ब्रह्म लोकदेखि लिएर अतल सुतल तलातल रसातल पातल आदि अब्रह्म भुवनालोका पुनरावृत्तिन अर्जुन। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यी दुःख यी दोषहरू दर्शन गर्नु पर्दछ। मामुपेत्यत कौन्तेय पुनर्जन्म न विद्यते, तर जसले मलाई प्राप्त गर्दछ त्यसको पुनर्जन्म न विद्यते। जन्म मृत्यु जरा व्याधि आदिको यो दुःखको आदि दोषको दर्शन पनि गर्नु पर्दैन। भगवान कस्तो हुनुहुन्छ? नवयौवनम छ, पुराण पुरुषम, जो सबैभन्दा पुराण पुरुष हुनुहुन्छ। यद्यापि नवयौवनम छ, जो नवयौवनम छ हुनुहुन्छ, सधैँ 16 वर्षको उमेरको जस्तो देखिनुहुन्छ। त्यस्ता भगवानको श्री भगवत धाम प्राप्त भयो भने पुनर्जन्म न विद्यते, जन्म मृत्यु जरा व्याधि आदिले दुःख दिँदैन। र त्यस्ता भगवानको कसरी प्राप्त गर्ने त्यो लोक भन्दाखेरि जसको श्रवण चिन्तन मनन स्मरणले फेरि यो दुःखमय संसारमा आउनु पर्दैन। ती परम पुरुष भगवानको साङ्गो पाङ्ग वर्णन भागवतमा गरिएको छ। भागवतको विशेषता यो हो। उहाँकै चिन्तन गराउनका लागि आजकल त हामी भागवत पढेर भागवतकै प्रतिकूल सिद्धान्त अध्ययन हुने स्कुल बनाउँछौँ। अनि भागवत भनेर भागवतकै प्रतिकूल सिद्धान्तमा चल्ने, भागवत च्यात्नुपर्छ, आगो लाउनुपर्छ भन्ने नेतालाई बोलाएर भागवतको उद्घाटन गराउँछौँ। अनि त्यही भागवतका नाममा पुल बनाउँछौँ र तिनै नेतालाई ल्याएर उद्घाटन गराउँछौँ, शिलान्यास गराउँछौँ, जसले यी भागवतका पृष्ठ च्यात्नुमा परम पुरुषार्थ देखेका थिए। अनि आजकल हामी भागवत लगाउँछौँ र तिनै नेताहरूका नाममा अस्पताल बनाउँछौँ, जसले जीवनभर धर्मलाई गाली नै गरे, कोसे नै, जसले राज्यको कुनै धर्म हुन्न भनेर धर्मनिरपेक्ष हुनुपर्छ भने, अनि तिनका नाममा अस्पताल बनाउन चाहिँ भागवत किन लगाउने? अस्पतालको चाहिँ धर्म हुन्छ? किन लगाउने? हामी बाँदरका सन्तान हौँ भनेर पढ्नका लागि हामी ईश्वरका सन्तान हौँ भन्ने व्यक्तिहरूको मूल ग्रन्थका नाम भजाउने किन? भागवत वास्तवमा भागवतको एकमात्र उद्देश्य भगवान श्रीहरिको चिन्तन मनन र भगवान श्रीहरिको सद्दर्शन, श्री चरण प्राप्ति भगवानको भागवतको एकमात्र मूल उद्देश्य हो। र भागवत केवल त्यही कार्यका लागि मात्र लगाउनु पर्छ।
प्रश्न आउँछ। हजुरले पनि त भागवत नै सुनाउँदै हुनुहुन्छ, हामीले त भागवत सुनाउँदैछौँ, यसबाट जो दक्षिणा प्राप्त हुन्छ भगवान श्री हरिकै मन्दिर बनाएर भागवतै पढाउने हो। त्यहाँ पनि भागवतको यजन भागवतको प्रचार हेतु नै गर्दैछौँ हामीले त, उद्देश्यबाट अलिकता पनि डगमगाएका छैनौँ। र जगतलाई मुक्त गर्ने भगवान श्रीहरिका कथाहरू लीलाहरू सर्वत्र वर्णन भएका कारण भागवतमा मुक्ति छ। भागवतमा भगवान श्रीहरिका ती दिव्य प्रेममय लीलाहरूको चर्चा भएका कारण जीवनको परम लक्ष्य पञ्चम महापुरुषार्थ श्रीकृष्ण प्रेम छ। भागवतमा भागवतमा ज्ञान छ, विज्ञान छ, मुक्ति छ, प्रेम छ। हाम्रा पूर्वजहरूले आत्मा कल्याण गर्न, आत्मा कल्याणका लागि के यजन गर्ने भन्दा श्रीमद् भागवत महापुराणको यजन गर्ने। पितृ उद्धार गर्न के गर्ने भन्दा पितृ उद्धार गर्न धर्मको माध्यमले सबै किसिमका पुरुषार्थ सिद्ध गर्न भागवतलाई नै अँगाल्दै आएका छन् पिता पुर्खाहरूले। र हामीहरू पनि त्यही मार्गमा त्यही चरण पछ्याउँदै हिँडेका छौँ। अखिल जगन्नियन्ता जगदाधार ब्रह्माण्ड नायक श्रीकृष्ण स्वरूप लीलाधारी भगवान श्रीहरिका दिव्य लीला रसले भरिएको अपार सौन्दर्य सागर हो श्रीमद् भागवत महापुराण। र भागवतले कलिकालको त्रिताप नाश गर्छ। भागवत यो सर्वोपरि ग्रन्थ 335 अध्यायहरू छन्। महात्म्य बाहेकको महात्म्यका 6 अध्यायहरू छन्। प्रथम स्कन्धमा 12 स्कन्धहरू रहेका छन् र 12 स्कन्ध मध्येबाट प्रथम स्कन्धमा 19 अध्यायहरू छन्। अनि द्वितीय स्कन्धमा गएर 10 अध्यायहरू छन्। तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्यायहरू छन्। अनि षष्ठम स्कन्धमा, छैठौँ स्कन्धमा 19 अध्याय, अष्टम स्कन्धमा 24 अध्यायहरू, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्धमा 2 भाग छन्। पूर्वार्धमा 49, उत्तरार्धमा 41 गरेर 90 अध्यायहरू, एकादश स्कन्धमा 31, द्वादश स्कन्धमा 13 गरेर कुल 335 अध्यायहरू छन्। र 335 अध्यायहरू मध्येबाट प्रथम र द्वितीय स्कन्धमा रहेका 19 र 10 गरेर 29 अध्यायहरूमा भागवतको भूमिका चर्चा गरिएको छ। तेस्रो अध्यायमा सर्ग, तेस्रो स्कन्धमा सर्ग, चतुर्थ स्कन्धमा विसर्ग, पाँचौँमा स्थान, छैठौँमा पोषण, सातमा उक्ति, आठौँमा मनमन्त्र, नौमा ईशानु कथा, दशौँमा निरोध, 11औँमा मुक्ति एवं 12औँमा आश्रयको सम्बन्धमा चर्चा गरिएको छ। र 10 लक्षणले युक्त भागवतका 10 लक्षणहरू हुन्छन्। ती 10 लक्षणले युक्त श्रीमद् भागवत महापुराण सर्वोपरि ग्रन्थ, जसमध्ये महात्म्यमा 6 अध्यायहरूमा मङ्गलाचरणबाट सुरु गरेर सुतजीसँग शौनक आदिको भेटघाट भएको प्रश्न र प्रसङ्ग र प्रश्न वार्तालाप सम्बन्धमा चर्चा आउँछ, जहाँ गएर भक्ति नारद संवाद, भक्तिको दुःख निवारणका लागि भनेर नारदको प्रयास, जसमा भागवत श्रवणले भक्तिको कष्ट निवृत्ति भएको प्रसङ्ग र धुन्धुकारी गोकर्णको प्रसङ्ग समेत गरेर धुन्धुकारीको उद्धार हुँदै सप्ताह श्रवण विधि सम्बन्धमा चर्चा गरिएको छ। प्रथम 6 अध्यायमा महात्म्यमा, जो महात्म्य अन्तर्गत 6 अध्यायहरूमा यी 6 अध्यायहरू पद्मपुराणबाट लिइएको छ। कि श्रीमद् भागवत महापुराणको जो कथा प्रसङ्गको जो महात्म्य छ, त्यो महात्म्य भागवत भित्रको नभएर, त्यसकारण हामीले भागवतलाई 335 अध्याय मात्र भन्छौँ। यी 6 अध्यायहरू पद्मपुराणबाट लिएको हो, जसमा 6 अध्यायहरूमा भागवतको श्रवण गर्ने विधि, भागवतले दिने विशिष्ट गति आदिको चर्चा गरिएको छ। र श्रीमद्
भागवत महात्म्यको कथा आरम्भ गर्नु अगाडि कृष्णद्वैपायन व्यासले कार्य निर्विघ्न सम्पन्न होस् भनेर भगवान श्री कृष्णचन्द्रको स्मरण गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानंद रूपाय, सच्चिदानंद स्वरूप भगवान जो जगत का सृष्टि पालन तथा संहार का आदि कारण हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर गोविंद सर्व कारण कारण। ईश्वर परम कृष्ण, ईश्वर भगवान श्री कृष्ण चंद्र ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह जो सच्चिदानंद विग्रह स्वरूप हुनुहुन्छ। अनादिरादि गोविंद सर्व कारण कारण जो अनादि आदि आदि कारण का पनि जो आदि कारक हुनुहुन्छ। गोविन्दमादि पुरुषं तमहं भजामि। त्यस्ता श्री गोविन्दलाई यहाँ व्यासदेवले स्मरण गर्दै महात्म्यको प्रसङ्ग प्रारम्भ हुन्छ। यहाँ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानंद स्वरूप भगवान जो जगत का सृष्टि पालन तथा संहार का आदि कारक हुनुहुन्छ। प्राणीमा हुने आध्यात्मिक आदि दैविक आदि भौतिक आदि तीनै प्रकारका तापलाई नाश गर्ने हुनुहुन्छ। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्यस्ता भगवान श्रीकृष्णलाई वयं नमः प्रणाम गर्दछु। मङ्गलाचरणको यहाँ यो विशिष्ट अर्थ छ कि यहाँ भगवानका तीन स्वरूप तीन कार्य तथा तीन करुणाको व्याख्या भएको छ। भगवान सत चित आनन्द हुनुहुन्छ जो तीन स्वरूपमा विद्यमान हुनुहुन्छ। ब्रह्म परमात्मा भगवान इति शब्दते ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। यो ब्रह्म स्वरूपमा हुनुहुन्छ, परमात्मा स्वरूपमा हुनुहुन्छ, भगवान इति शब्दते जो सच्चिदानन्द विग्रह स्वरूपमा हुनुहुन्छ। भगवानका सतचित्र आनन्दमय स्वरूप छ। भगवानको स्वरूप हाम्रो जस्तो हाड छाला मासु हृदय रगत आदि पीप अनि मलमूत्र आदिको थैलो नङ केस बढेर बेला बेलामा काट्नुपर्ने। भगवान सच्चिदानन्द रूपाय भगवानको रूप कस्तो छ? सच्चिदानन्द रूपाय सत चित र आनन्द स्वरूप हुनुहुन्छ भगवान। भगवानका यहाँ तीन स्वरूप तीन कार्य तथा तीन करुणाको व्याख्या गरेर त्यस्ता भगवानलाई प्रणाम गर्दै सच्चिद र आनन्द स्वरूपका श्री भगवान जो सत्य सनातन हुनुहुन्छ, जो आनन्द स्वरूप हुनुहुन्छ र जसको आदि अन्त्य र मध्य छैन,